Hello friends and namaste. Tapailai mero YouTube channel ma feri pani swagat cha. Yadi tapaiko chai mero channel ma first time ho bhane mero naam chai Juno ani ma chai sansar bhari ke aafulai ekdamai interesting lageko ra shocking lageko true crime story chai hajurharusanga share garchu. Ra I'm really sorry for the late uploads. Mero chai YouTube bahek pani I have my own job. So time haru manage garnulai chai halka garo bhairheko thiyo. Ra last week nai maile chai video record gareko thiyo. But I was so conscious about my Nepali background. So tyo video chitta nabujhera chai aaja feri video re-record gardaichu. I hope aajako video last week को बंदा अलि राम्रै होस् भनेर र आजको भिडियो स्टार्ट गर्नु भन्दा अगाडि चाहिँ तपाईहरुसँग एउटा प्रोजेक्टको बारेमा सानो इन्फर्मेसन शेयर गर्न चाहन्छु र यो चाहिँ कुनै पेड प्रमोशन त्यस्तो केही हैन इट्स जस्ट मलाई चाहिँ उहाँहरुको आइडिया चाहिँ जेन्युइनली नै राम्रो लागेको भएर चाहिँ तपाईहरुसँग शेयर गर्न जाँदैछु र यो प्रोजेक्टको नाम चाहिँ अपसाइकल नेपाल हो जहाँ चाहिँ तपाईहरुले आफ्नो घरमा भएको जुनै पनि नचाहिने कपडाहरु वेस्ट कपडाहरु युज नगर्ने कपडाहरु चाहिँ उहाँहरुले डोनेट गर्न सक्नुहुन्छ र उहाँहरुले चाहिँ तपाईले दिनु भएको वेस्ट कपडाहरुलाई चाहिँ फेरि रिसाइकल डाउनसाइकल अपसाइकल गरेर चाहिँ अर्को नयाँ कपडा बनाउनुहुन्छ जुन नयाँ कपडा चाहिँ उहाँहरुले जलाई कपडाको खाँचो छ जले चाहिँ राम्रो कपडाहरु अफोर्ड गर्न सक्नुहुन्न उहाँलाई डोनेट गर्नुहुन्छ सो यदि तपाईहरुको घरमा पनि त्यस्तै नचाहिने कपडाहरु छ र तपाईहरुले चाहिँ डोनेट गर्न मन छ भने चाहिँ तपाईहरुले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यदि कसैलाई यो प्रोजेक्टको बारेमा अझै जान्नु मन छ अझै के हो भनेर बुझ्नु मन छ भने चाहिँ म तल डिस्क्रिप्सन बक्समा उहाँहरुको लिंक राखिदिन्छु सो तपाईहरुले चाहिँ डाइरेक्ट गएर जान्न सक्नुहुन्छ र यदि डोनेट गर्न मन छ भने पनि डोनेट गर्न सक्नुहुन्छ र आजको केसको लागि चाहिँ मलाई एकदमै रिक्वेस्ट आएको थियो र मेसेजहरुमा पनि यो केसको बारेमा भिडियो बनाउनु पर्यो भनेर 3 हप्तादेखि रिक्वेस्ट आइरहेको थियो सो आज चाहिँ म तपाईहरुसँग छोरी मैया महर्जनको बारेमा कुरा गर्न जाँदैछु र आफूले जति पनि इन्टरनेट थ्रु र युट्युब थ्रु चाहिँ इन्फर्मेसनहरु कलेक्ट गर्न सके त्यही नै शेयर गर्न जाँदैछु र आजको भिडियोको लागि मेरो प्राइमरी सोर्स चाहिँ ukera.com रहेको छ सो यदि तपाईहरुलाई चाहिँ मेरो ब्याकग्राउन्ड सुन्नुमा प्रब्लम हुन्छ भने चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ र यो केसको बारेमा अझै मजाले डिटेलली जान्नु मन छ भने पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ सो आजको भिडियो स्टार्ट गरौँ बाउन्न वर्ष छोरी मैया महर्जन आफ्नो श्रीमान र दुई छोरीसँग जैसी देवलमा बस्दै आइरहेकी थिइन् र उनी चाहिँ गार्डनिङको साथसाथै सिलाई बुनेको काम पनि गर्ने गर्थिन् र 2068 साल फागुन 16 गते पनि त्यही सिलाई बुनेको कामको लागि भनेर ऊ बिहानको 8 बजेतिर श्यामकाजी श्रेष्ठसँग घरबाट निस्केकी थिइन् र श्यामकाजी श्रेष्ठ चाहिँ आफ्नी जेठी छोरी सुभद्राको कलेज फ्रेन्ड पनि थियो र श्यामकाजी श्रेष्ठ चाहिँ त्यो दिनमा छोरी मैयाको घरमा त्यही पैसाको लेनदेनको लागि भनेर आएको थियो र छोरी मैया निस्किने बेलामा चाहिँ श्यामकाजी श्रेष्ठले उलाई कहाँ जानु लागेको भनेर सोद्धाखेरि छोरी मैयाले आफू ज्ञानेश्वर बानेश्वर जानुपर्ने भनेर बताएकी थिइन् र श्यामकाजीले पनि आफू त्यही बाटो हुँदै सानेपा जाने पर्ने भएकोले उसले टेकुसम्म छोडिदिन्छु भनेर भनेको थियो सो उनीहरू दुवैजना चाहिँ सँगै घरबाट निस्केको थियो र छोरी मैया महर्जन घरबाट निस्केको 40-45 मिनटपछि चाहिँ उसले आफ्नो घरको ल्यान्डलाइनमा कल गरेकी थिइन् जुन कल चाहिँ आफ्नी कान्छी छोरी सुधाले उठाएकी थिइन् र उसले चाहिँ सुधालाई निक्की घरमा छ कि छैन एकचोटि सोधिदिनु भनेर चाहिँ इन्फर्म गरेको थियो र सुधाले पनि आफ्नो आमाले भने जसरी नै निक्की सिंहलाई कल गरेकी थिइन् र निक्की सिंहलाई कल गरेर चाहिँ मम्मी आउँदै हुनुहुन्छ तपाईँ घरमा हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेकी थिइन् र उताबाट निक्कीले पनि म आफै तिम्रो मम्मीलाई फोन गर्छु भनेर भनेकी थिइन् र त्यति भन्दै उनीहरूको बिचमा चाहिँ कन्भर्सेसन सकेको थियो छोरी मैया महर्जनको डेली रुटिन चाहिँ सबै सेम जस्तै नै थियो सो त्यतिको टाइम बितिन्जेलसम्म पनि आमा नआइसकेपछि चाहिँ उसकी जेठी छोरी सुभद्रालाई त्यो एकदम अनयुजुअल लागेको भएर चाहिँ उसले आफ्नो आमाको नम्बरमा डायल गरेको थियो आफ्नो आमालाई कल गरेको थियो र त्यो टाइममा चाहिँ सुरुमा चाहिँ फोन गएको थिएन र पछि चाहिँ कल गर्दाखेरि फोन जाने फोन उठ्ने तर उताबाट कोही पनि नबोल्ने त्यस्तो भइरहेको थियो र उसको बाबाले पनि फोन गरेको थियो र उसको बाबाले फोन गर्दा पनि सेम त्यस्तै फोन जाने फोन उठ्ने तर उताबाट चाहिँ केही पनि एन्सर आएको थिएन र 2 बजेसम्म पनि आफ्नी आमासँग केही कन्ट्याक्ट नभएपछि उसले निक्की सिंहको घरको ल्यान्डलाइनमा फोन गरेकी थिइन् र त्यो फोन चाहिँ उठेको थिएन अनि त्यसपछि उसले फेरि निक्की सिंहको डाइरेक्ट मोबाइलमा कल गरेकी थिइन् र त्यो बेलामा चाहिँ निक्की सिंहले फोन उठाएकी थिइन् र त्यो टाइममा सुभद्राले आफ्नी आमा कहाँ छ यताउता भन्दाखेरि निक्की सिंहले आफ्नो घरमा आएकै छैन भेट भएकै छैन भनेकी थिइन् र सुभद्राले निक्की सिंहलाई के पनि भनेकी थिइन् भने उसको आमालाई कन्ट्याक्ट गर्दै गर्नु उसको आमालाई कल गर्दै गर्नु भनेर भनेकी थिइन् र साँझको 5 बजिन्जेलसम्म पनि आमाको केही इन्फर्मेसन नआएपछि चाहिँ उसले निक्की सिंहलाई फेरि कल गरेकी थिइन् र त्यो बेलामा निक्की सिंहले फोन उठाएर के भनेकी थिइन् भने उसले पनि फोन गरेको उता फोन उठेको तर बाहिर हल्ला मात्रै आएको भनेर भनेकी थिइन् र निक्की सिंहले चाहिँ के पनि भनेकी थिइन् भने सायद तिम्रै आमाको कतै एक्सिडेन्ट भयो कि हस्पिटलतिर बुझ्दै
त्यस्तै गर्नु पनि भनेकी थिइन् र साथसाथै आफूले पनि हस्पिटलतिर बुझ्छु भनेर भनेकी थिइन् र त्यही टाइममा चाहिँ अब छोरी सुभद्राले पुलिसलाई इन्फर्म गर्ने कि नगर्ने भनेर सोद्धाखेरि चाहिँ निकी सिंहले पुलिसलाई इन्फर्म नगर भनेर भनेकी थिइन् र रातिको 8 बजेतिर कान्छी छोरी सुधाको मोबाइलमा आमा छोरी मैयाको नम्बरबाट एउटा मेसेज आएको थियो जुन मेसेजमा चाहिँ लेखिएको थियो म मनोकामनामा छु साथी पनि छन् र म पर्सि आउँछु भनेर र सुधाले चाहिँ एउटा कुरा के पनि मेन्सन गरेकी थिइन् भने त्यो मेसेज आउनुभन्दा ठ्याक्कै आधी घन्टा अगाडि जस्तो 7:30 बजेतिर चाहिँ निकी सिंहले उसलाई फोन गरेर यो तिम्रो नम्बर हो कि होइन भनेर कन्फर्म गराएको थियो भनेर नि भनेकी थिइन् र जब महर्जन फ्यामिलीले त्यो मनोकामनावाला मेसेज देखे त्यो मेसेज देखेपछि उनीहरू एकदमै सक पनि भएको थियो र आतिनो पनि थाले कि केही गडबड छ भनेर र सायद तपाईँहरूलाई चाहिँ क्वेसन उठिरहेको पनि होला कि छोरी मायाले चाहिँ किन निकी सिंहलाई डाइरेक्ट फोन गरेन किन छोरीहरूलाई फोन गराउनु लगायो भनेर र छोरीहरूले भनेअनुसार चाहिँ छोरी माया महर्जनले चाहिँ जम्मा 4 कक्षासम्म मात्रै पढेकिन् र उसलाई चाहिँ आफ्नो फोनको की फङ्सनहरू राम्रोसँग चलाउनु आउँदैन थियो र साथसाथै उसको चाहिँ ठ्याक्कै 2 दिन अगाडि मात्रै फोन खसेर फोनको डिस्प्ले पनि फुटेको थियो भनेर भनेकी थिइन् र छोरी मायाले चाहिँ स्पिड डायलमा 1 देखि 9 चाहिँ आफूलाई एकदमै आवश्यकता पर्ने नम्बरहरू चाहिँ सेभ गरेर राखेको थियो र 1 नम्बरमा चाहिँ आफ्नो घरको ल्यान्डलाइनको नम्बर थियो सो उसले चाहिँ स्पिड डायलबाट नै आफ्नो छोरी सुधासँग कुरा गरेको थियो त्यो दिनमा र जसलाई चाहिँ आफ्नो फोनको की फङ्सनहरू पनि राम्रोसँग चलाउनु नआउने मान्छेले त्यसरी रोमन अक्षरमा टाइप गरेर मेसेज पठाएको देख्दाखेरि अभियसली नै छोरीहरूलाई चाहिँ डाउट भइसकेको थियो कि केही चाहिँ गडबड छ थर्ड पार्टीले केही गरेको छ भनेर र त्यसपछि फ्यामिलीहरू आतेर चाहिँ महानगरीय पुलिसकोमा गएर मिसिङ रिपोर्ट पनि गराएको थियो र त्यो टाइममा चाहिँ हेमकुमार थापा भन्ने इन्सपेक्टर थिए र उनले चाहिँ त्यो मिसिङ रिपोर्ट लेख्ने बित्तिकै नै उसले छोरी मैयाको फोटोहरू चाहिँ सबै ठाउँमा सर्कुलेट गरेको थियो मनोकामनामा पनि सर्कुलेट गरेर चाहिँ खोजतलासीहरू गरेको थियो र भोलिपल्ट बिहानको 10:15 बजेतिर जेठी छोरी सुभद्राको फोनमा आमा छोरी मायाको नम्बरबाट कल आएको थियो र उसले त्यो देख्ने बित्तिकै हतपत्त फोन पनि उठाएको थियो तर उताबाट चाहिँ केही आवाज आएको थिएन र यतिकै फोन काटेको थियो त्यसपछि उसले फेरि आमाको नम्बरमा रिडायल गर्दाखेरि चाहिँ त्यो फोन स्विच अफ भएको थियो र त्यो टाइमदेखि चाहिँ छोरी मायाको फोन स्विच अफ गरिएको बन्द भएको भनेर पनि भनिन्छ र त्यसपछि चाहिँ छोरी सुभद्रा एकदमै आतेकी थिइन् अनि त्यसपछि सबै फ्यामिली चाहिँ हनुमान ढोकाको महानगरीय प्रहरी अपराध महाशाखामा गएर उनीहरूले लिखित निवेदन पनि लेखेका थिए र युट्युबको भिडियोमा चाहिँ छोरीहरूले के कुरा नि बताएका थिए भने उनीहरू चाहिँ चैत्रको 1 विकमा निकी सिंहको घरमा गएर आफ्नो आमाको बारेमा सोधपुछ गरेको र आफ्नो आमालाई फिर्ता गराइदिनुको लागि भनेर बिन्ती पनि गरेको थियो तर निकी सिंहले चाहिँ यदि उसले केही इन्फर्मेसनहरू खुलायो भने उनीहरूले रेकर्ड गरेर पुलिसलाई सुनाइदिन्छ सो तिमीहरूलाई म केही पनि भन्दिनँ भनेर पनि भनेको थियो भनेर त्यो भिडियोमा मेन्सन गरिएको छ र पुलिसहरूले चाहिँ छोरी मायाको घरमा इन्भेस्टिगेट गरेको थियो त्यो इन्भेस्टिगेट गर्ने बेलामा चाहिँ छोरी मायाको रुममा एउटा डायरी भेटाएको थियो जुन डायरीमा चाहिँ उसले निकी सिंहलाई 50 लाख लोन दिएको थियो भनेर देखाएको थियो र त्यही इन्भेस्टिगेट गर्ने क्रममा सबै एभिडेन्सहरूले चाहिँ निकी सिंहलाई पोइन्ट गरेको भएर चाहिँ उसलाई एज अ प्राइम सस्पेक्ट भनेर 21 गते 2070 चाहिँ उसलाई एरेस्ट गरिएको थियो र निकी सिंहको बारेमा भन्नुपर्दाखेरि चाहिँ निकी सिंहको आमा र छोरी माया महर्जनको आमाहरू चाहिँ पहिल्यैदेखि नै एकदमै क्लोज फ्रेन्ड थियो सो त्यही भएर निकी सिंह र छोरी माया पनि एकदमै क्लोज थिए उनीहरू र निकी सिंहले चाहिँ ढुकुटी पनि खेलाउने गर्थ्यो सो त्यही भएर चाहिँ छोरी मायासँग उसको पैसाको लेनदेन पनि हुने गर्थ्यो र निकी सिंहले चाहिँ त्यो दिनको बारेमा पुलिस लाई यस्तो बयान दिएकी थिइन् उनी चाहिँ बिहानको 7 बजे आफ्नो बुढा र कान्छो छोरोको लागि भनेर नास्ता बनाइरहेकी थिइन् र त्यो नास्ता बनाइसकेपछि यस्तै 8 बजेतिर उसले आफ्नो कान्छो छोरोलाई स्कुलमा छोडिदिएकी थिइन् र स्कुलमा छोडिदिइसकेपछि ऊ 9 बजेतिर आफ्नो युएसमा भएको जेठो छोराको चिना देखाउनुको लागि भनेर घर नजिकैको ज्योतिषकोमा गएकी थिइन् र त्यही ज्योतिषकोमा हुँदाखेरि नै छोरी माया कि कान्छी छोरी सुधाको कल आएको र उसलाई चाहिँ कल गरेर आमा आउँदै हुनुहुन्छ भनेर इन्फर्म गरेको भनेर भनेकी थिइन् र उसले पनि हुन्छ भनेर ऊ आफ्नो घरतिर फर्केकी भनेर बयानमा लेखेकी थिइन् र कति टाइम हुँदाखेरिसम्म पनि छोरी माया चाहिँ उसको घरमा आएकी थिएनन् र त्यस्तै 11 बजेतिर चाहिँ उसकी बहिनी रेखा श्रेष्ठ उसकोमा आएको थियो र उनीहरू दुवैजना न्यू रोड घुम्न जाने भनेर दुवैजना निस्केको थियो र त्यस्तै 3 बजेतिर चाहिँ न्यू रोडबाट ऊ आफ्नै घर फर्केकी थिइन् अनि ऊ न्यू रोडबाट घर फर्केपछि यस्तै 3:30 बजेतिर आफ्नो छोराको लागि भनेर खाजा बनाउँदै गरेको बेलामा छोरी माया कि जेठी छोरी सुभद्राको उसलाई कल आएको र त्यो कलमा चाहिँ आमा त्यहाँ आएको छ कि छैन अहिलेसम्म फर्किनु भएको छैन भनेर भनेकी थिइन् र निकी सिंहले पनि बिहान तिम्रो बहिनीले पनि मलाई आमा आउँछ भन्नुभएको थियो तर अहिलेसम्म आएकी छैनन् भनेर निकी सिंहले पनि भनेकी थिइन्।
र त्यो कलपछि चाहिँ उसलाई एकैचोटि रातिको 8 बजे सुधाले रुदै कल गरेकी थिइन् भनेर उसले बयानमा भनेकी थिइन् र उसले चाहिँ बयानमा के पनि एक्सेप्ट गरेको थियो भने छोरीहरूले कल गर्दाखेरि उसले चाहिँ छोरीहरूलाई कतै एक्सिडेन्ट भयो कि हस्पिटलमा चेक गर्न जाऊ भनेर भनेको कुरा पनि उसले एक्सेप्ट गरेको थियो र निकी सिंहले चाहिँ बयानमा के भनेकी थिइन् भने उसलाई जेठी छोरी सुभद्राको कल आउँदाखेरि चाहिँ ऊ घरमै थिइन् भनेर भनेकी थिइन् र निकी सिंहले चाहिँ पुलिसहरूलाई के पनि बयान दिएकी थिइन् भने जब जेठी छोरी सुभद्राले उसलाई कल गर्दाखेरि ऊ घरमै नै थिए भनेर भनेकी थिइन् तर सुभद्राले बयान दिँदाखेरि चाहिँ सुभद्राले जब फर्स्ट टाइम निकीलाई कल गरेको थियो त्यो टाइममा चाहिँ निकी न्यू रोडमा थियो भनेर भनेकी थिइन् र अर्को कुरा चाहिँ निकीको बयानमा चाहिँ के भनेको थियो भने सुभद्राले उसलाई एकचोटि मात्रै कल गरेको थियो भनेर भनेकी थिइन् तर सुभद्राको बयानमा चाहिँ के थियो भने सुभद्राले चाहिँ निकी सिंहलाई दुईचोटि कल गरेको थियो भनेर भनेकी थिइन् र निकी सिंहले पुलिसलाई दिएको बयानमा चाहिँ के थियो भने सुभद्राले उसलाई एकचोटि मात्रै कल गरेकी थिइन् भनेर थियो तर सुभद्राको बयानमा चाहिँ के थियो भने उसले निकी सिंहलाई दुईचोटि कल गरेकी थिइन् भनेर भनेकी थिइन् र फर्स्ट टाइम कल गर्दाखेरि चाहिँ त्यही आमा त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न एकचोटि आमालाई फोन गरिदिनु भनेर भनेकी थिइन् र सेकेन्ड टाइम उसले निकीलाई कल गर्दाखेरि चाहिँ उसले निकी सिंहलाई आमालाई कल गर्नुभयो कि भएन भनेर भनेकी थिइन् र निकी सिंहले चाहिँ म फोन ट्राई गर्दैछु भनेर उताबाट भनेकी थिइन् छोरीलाई र उनीहरूको बयान डिफ्रेन्ट डिफ्रेन्ट आइसकेपछि चाहिँ पुलिसले फेरि निकी सिंहलाई एकचोटि सोधपुछ गरेको थियो र त्यो सोधपुछ गर्ने बेलामा चाहिँ उसले किन पहिला बयानमा यो कुराहरू मेन्सन नगरेको किन झुट बोलेको भनेर सोधेको थियो र निकी सिंहले चाहिँ मैले केही पनि झुट बोलेको छैन मैले जस्ट केही कुराहरू चाहिँ मेन्सन गर्नु बिर्सेछु भनेर भनेकी थिइन् र पुलिसहरूले चाहिँ चेतन नबुझेर अझै सोधपुछ गर्दाखेरि चाहिँ अर्को केही पनि कुरा आयो भने सुभद्राले भनेअनुसार चाहिँ सुभद्राले निकीलाई सेकेन्ड टाइम कल गर्दाखेरि निकी सिंहले उसको आमालाई फोन गरेको फोन उठेको तर बाहिर हल्ला मात्रै आएको भनेर भनेकी थिइन् र पछि त्यही कुरा निकी सिंहलाई सोद्धाखेरि चाहिँ निकी सिंहले के भन्यो भने उसले चाहिँ झर्को लागेको भएर र सुभद्राले चाहिँ नराम्रो फिल नगरोस् भनेर चाहिँ उसले यत्तिकै नै त्यो कुरा भनेको भनेर पुलिसलाई भनेको थियो विच मिन्स कि उसले चाहिँ छोरी मायालाई कल गरेकी थिइन् भनेर सुभद्रालाई ढाँटेकी थिइन् र पछि पुलिसहरूले छोरी माया महर्जनको पनि कल डिटेल रेकर्ड निकालियो र साथसाथै निकी सिंहको पनि कल डिटेल रेकर्डहरू निकालिएको थियो र छोरी माया महर्जनको कल डिटेल रेकर्ड हेर्दाखेरि चाहिँ जुन दिन छोरी माया महर्जन हराएकी थिइन् त्यो दिनको उसको लास्ट लोकेसन चाहिँ न्यू बानेश्वर 18M थियो र यतापट्टि निकी सिंहको कल डिटेल रेकर्ड हेर्दाखेरि चाहिँ उसको मोस्ट अफ द लोकेसन त्यो दिन चाहिँ न्यू बानेश्वर 18M थियो र सिआइबीले भनेअनुसार चाहिँ त्यो लोकेसन चाहिँ निकी सिंहको घरतिरै हो भनेर भनेको थियो र त्यही सबै कुराहरू हेरेर नै पुलिसहरूले चाहिँ उसलाई प्राइम सस्पेक्ट भनेर एरेस्ट गरेको थियो र त्यो एरेस्ट गरेको 24 दिनपछि चाहिँ उसको दाई दीपक मल्होत्रा जो चाहिँ सोल स्यामसङ डिस्ट्रिब्युटर अफ नेपाल थियो एकदम ठुलो बिजनेसम्यान उसले चाहिँ पैसा तिरेर 1,00,000 पैसा तिरेर चाहिँ उसलाई जेलबाट निकालिएको थियो र छोरीहरूले भनेअनुसार चाहिँ त्यही टाइममा नै दीपक मल्होत्राले उनीहरूलाई छोरीहरूलाई चाहिँ 50,00,000 पैसा अफर गर्छु यो केसलाई चाहिँ अगाडि नबढाऊ यो केसलाई चाहिँ यहीँ बन्द गर भनेर भनेको पनि थियो तर छोरीहरूले चाहिँ उसको त्यो कुरा नमानेर उसको त्यो अफर चाहिँ रिफ्युज गरेको थियो र त्यो टाइममा चाहिँ यो केस एकदमै हाई प्रोफाइल केस बनेको थियो र मिडियाहरूले पनि एकदमै हाइप लिइरहेको थियो अनि रुमर्सहरूको अनुसार चाहिँ मान्छेहरूले भनेअनुसार चाहिँ दीपक मल्होत्राले चाहिँ कान्तिपुरको स्टाफहरूलाई चाहिँ पुरै स्यामसङ मोबाइलहरू बाँडेको थियो भन्ने कुरा नि आएको छ र उसले चाहिँ उल्टै मिडियाहरूलाई चाहिँ छोरी माया महर्जन ढुकुटीको पैसा खाएर भागेको छन् भन्ने कुराहरू पनि छपाउनु लगाएको थियो भन्ने कुरा नि आएको थियो तीर्थराम डङ्गोल जो चाहिँ पार्लियामेन्ट र छोरी माया सर्च कमिटीको मेम्बर थियो उसलाई चाहिँ एउटा अननोन नम्बरबाट थ्रेड मेसेज आएको थियो र सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोले त्यो नम्बर ट्रेस गरेर हेर्दाखेरि चाहिँ त्यो नम्बर चाहिँ दीपक मल्होत्राको एकदमै नजिकैको मान्छेको थियो र अर्को रिमर्स चाहिँ के पनि सुन्नुमा आएको थियो भने विनोद सिंह जो चाहिँ निकी सिंहको हस्बेन्ड थियो उसले चाहिँ गणपतिलाल श्रेष्ठ जो चाहिँ छोरी माया सर्च कम्युनिटीको सदस्य थियो उसलाई पैसा अफर गरेर यो केस छोडिदिनुको लागि भनेर भनेको थियो तर गणपतिलाल श्रेष्ठले चाहिँ यो अफर मानेको थिएन यो अफरलाई रिफ्युज गरेको थियो र जुन कुरा सुनेपछि जुन त्यो रिफ्युज गरेको कुरा सुनिसकेपछि विनोद सिंह एकदम पिस्ड अफ भएर उसले चाहिँ छोरी माया महर्जनलाई बरु मारेको भई इजी नै हुन्थ्यो भनेर भनेको थियो भन्ने कुरा पनि आएको थियो र अब हामी कुरा गरौँ यो केसलाई लिएर कोर्टमा के कस्तो गरेको थियो के कस्तो भएको थियो भनेर जब पुलिसहरूले पहिला इन्भेस्टिगेसन सुरु गरेको थियो त्यो टाइममा नै निकी भन्ने सुरक्षा सिंहको कल डिटेल रेकर्डहरू पनि निकालिएको थियो र जुन कल डिटेल रेकर्ड चाहिँ निकी सिंहको भनेर अदालतमा पेस गरिएको थियो त्यसमा चाहिँ के देख्न सकिन्छ भने उसले बिहान आफ्नो श्रीमानलाई कल गरेको छोरी मायाको घरबाट कल आएको र बेलुकातिर आफ्नो दाई दीपक मल्होत्रालाई फोन गरेको र छोरी मायाको घरबाट फेरि फोन आएको यिनीहरूको लोकेसन चाहिँ त्यहाँनिर देखाएको छ जुन चाहिँ न्यू
भानेश्वर र न्यू भानेश्वर 18M भनेर देखाएको छ र उसको फोनमा चाहिँ दिउँसोको समयमा पनि दुईटा कल आएको थियो तर त्यो कलको लोकेसन भने चाहिँ देखाएको छैन र त्यो कल चाहिँ छोरी सुभद्राले गरेको थियो र यो कल डिटेल रेकर्डबाट चाहिँ के प्रुफ हुन्छ भने सुभद्राले चाहिँ उसलाई त्यो दिनमा दुईचोटि फोन गरेको थियो भनेर तर के चाहिँ भन्न सकिँदैन भने सुभद्राले उसलाई फोन गर्दाखेरि चाहिँ उसको लोकेसन कहाँ थियो ऊ साँच्चीकै भानेश्वरमा थियो या थिएन ऊ या फेरि घरमै थियो थिएन त्यो चाहिँ भन्न सकिँदैन र छोरी माया महर्जनको कल डिटेल रेकर्डबाट चाहिँ के थाहा पाउन सकिन्छ भने ऊ बेपत्ता भएको दिनको लास्ट लोकेसन चाहिँ नयाँ भानेश्वरमा थियो र भोलिपल्ट जब उसको फोन 10 बजेतिर अन गरियो त्यो टाइममा चाहिँ उसको लास्ट लोकेसन चाहिँ टेकुमा देखाएको थियो पुलिसहरूले चाहिँ त्यो मनोकामनावाला मेसेज चाहिँ केस फाइलमा इन्क्लुडै नगरिकन अदालतमा पेस गरेको थियो र 11 महिनापछि मात्रै यो मेसेजको कुराहरू चाहिँ उठेको थियो र जब चाहिँ यो एसएमएसको लोकेसन ट्र्याक गर्ने बेलामा चाहिँ नेपाल टेलिकमले के भन्यो भने उनीहरूको फाइलमा चाहिँ 3 महिनाभन्दा बेसी चाहिँ एसएमएसहरू नरहने भन्ने कुराहरू भन्यो जसको कारणले चाहिँ यो एसएमएस कुन ठाउँबाट आएको भनेर लोकेसन ट्र्याक चाहिँ गर्नु सकेको थिएन र अर्को कुरा चाहिँ के पनि सुन्नुमा आएको छ भने पुलिसहरूले चाहिँ त्यो केस फाइलको कपीहरू भिक्टिमको फ्यामिलीलाई राम्रोसँग हेर्न नदिएको र केही गरेर हेर्न दियो भने पनि कोर्टमा जानुभन्दा 15 मिनट अगाडि मात्र हेर्न दिएको भन्ने कुराहरू पनि छ र यो केसलाई लिएर मलाई पर्सनली नै एकदमै चित्त नबुझेको कुरा भने चाहिँ जजको लापरवाही र जजको जुन डिसिजन थियो यो केसको लास्ट हियरिङ भनेर 2070 साल फागुन 14 गते तोकिएको थियो तर त्यो तोकिएको दिनमा जज नै अदालतमा आएको थिएन र उसले चाहिँ विभिन्न बहानाहरू गरेर चाहिँ यो डेटलाई पोस्टपोन गर्दै आएको थियो र एकचोटि त आफू ट्रेनिङमा छु सो कोर्टमा आउन नमिल्ने भनेर पनि भनेका थिए र 2070 साल फागुन 19 गते चाहिँ फाइनली जजले आफ्नो फाइनल फैसला सुनाएको थियो र त्यो फैसला सुनाउने दिनमा चाहिँ के भएको थियो भने हाम्रो नेपालको कोर्ट चाहिँ 5 बजे बन्द हुने गर्थ्यो र हाम्रो जज चाहिँ 5 बजेपछि कोर्ट बन्द भएपछि कोर्टमा आएर उसले विदाउट हाई कोर्टको पर्मिसन आफ्नो फैसला रातिको 9:50 बजे 4 घन्टा 50 मिनट आफ्नो फैसला सुनाएको थियो र त्यो फैसला चाहिँ के थियो भने निक्की सिंहको एगेन्स्टमा चाहिँ कुनै पनि स्ट्रङ एभिडेन्सहरू पेश गर्न नसकेको कारणले निक्की सिंहलाई क्लिन चिट दिएको छ भनेर थियो र क्लिन चिट भनेको चाहिँ यदि तपाईँले कसैलाई एक्युज गर्नुहुन्छ र त्यो एक्युज गरेको मान्छे चाहिँ इनोसेन्ट प्रुफ भयो भने उनीहरूलाई चाहिँ क्लिन चिट दिन्छ सो निक्की सिंहलाई पनि यो केसमा ऊ एकदमै निर्दोष छ उसको चाहिँ केही इन्भल्भमेन्ट छैन भनेर उसलाई पनि क्लिन चिट दिएको थियो फैसला सुनाइसकेपछि चाहिँ पछि गएर पुलिसहरूलाई क्वेसन गरेको थियो कि उनीहरूले किन सबै एभिडेन्सहरू चाहिँ कोर्टमा पेश नगरेको भनेर र त्यो टाइममा चाहिँ पुलिसहरूले के भन्यो भने कोर्टले एभिडेन्स माग्यो भने मात्रै हामीले एभिडेन्स दिने हो नत्र हामी एभिडेन्स बुझाउँदैनौँ भनेर भनेको थियो जुन चाहिँ एकदमै रङ हो उनीहरूले त्यो केस फाइल कोर्टमा बुझाउनुभन्दा अगाडि नै आफूले जे जे इन्फर्मेसनहरू कलेक्ट गरेको छ जे जे एभिडेन्सहरू कलेक्ट गरेको छ त्यो चाहिँ केस फाइलमा इन्क्लुड गरेर कोर्टमा बुझाउनु पर्ने थियो सो त्यो बुझाएन यो केसमा र यो डिसिजन सुनिसकेपछि चाहिँ आई डोन्ट नो कि के भन्ने भनेर कस्तो रियाक्सन दिने भनेर बिकज मैले चाहिँ पहिला यस्तो डिसिजन चाहिँ कहिले पनि सुनेको थिएन कि जजले विदाउट त्यहाँ भिक्टिम विदाउट सस्पेक्ट विदाउट पब्लिक त्यहाँ विदाउट क्रस क्वेसनहरू नगरिकन पनि जजले यसरी एक्लै बसेर आफ्नो डिसिजन दिनु मिल्दो रहेछ आफ्नो फैसला सुनाउनु मिल्दो रहेछ भनेर सो प्लिज मेरो लयर साथीहरू यदि कसैले यो भिडियो हेरिरहनु भएको छ भने कमेन्ट गरिदिनुहोस् कि यो चाहिँ एकदमै नर्मल हो यस्तो पनि हुने गर्छ लमा यस्तो पनि हुने गर्छ कोर्टमा यस्तो डिसिजनहरू पनि हुने गर्छ भनेर प्लिज कमेन्ट गरिदिनुहोस् प्लिज मसँग केही ज्ञान सेयर गर्नुहोस् र कोर्टले फैसला सुनाइसकेपछि चाहिँ यो केसलाई अनसल्भ केस एज अ कोल्ड केस भनेर साइड लगाएर राखिएको थियो र जुन चाहिँ प्रियङ्का कार्कीको भिडियोमा पनि प्रियङ्का कार्कीले मेन्सन गरिएको थियो र त्यो चाहिँ ट्रु हो किनभने यो केस चाहिँ अझै पनि ओपन छ जस्ट कोल्ड केस जसरी नै साइड लगाएको छ सो यदि हामी सबैजना मिलेर चाहिँ यदि सरकारलाई दबाब दिन सक्यो भने सायद रानीवन जसरी नै यो केस पनि सल्भ हुन सक्छ कि र सरकारले पनि सायद कन्सिडर गर्न सक्छ कि यो केसलाई रिइन्भेस्टिगेट गर्ने भनेर र मेरो यो पर्सनल रिक्वेस्ट पर्सनल ओपिनियन चाहिँ के छ भने त्यो प्रियङ्का कार्कीको फोटोहरूमा गएर प्रियङ्का कार्कीलाई त्यो पर्सनल मेसेजहरूमा चाहिँ थर्काउने काम चाहिँ नगरौँ त्यो प्रियङ्का कार्कीको बच्चालाई लिएर पनि नराम्रो नराम्रो भन्ने काम पनि नगरौँ उल्टै हामीलाई नै केस लाग्न सक्छ यो चाहिँ इलिगल हो र अर्को चाहिँ के पनि भने निक्की सिंहलाई चाहिँ क्लिन चिट दिइसकेको छ जसको मतलब चाहिँ यो हो कि ऊ चाहिँ यो केसलाई लिएर एकदमै निर्दोष छ सो उसलाई त्यो गाली गलोज गर्ने उसलाई हात पोइन्ट आउट गर्ने त्यो पनि राम्रो होइन सो अलिकति विचार गरौँ यस्तो कुराहरूमा चाहिँ र एउटा कुरा चाहिँ के पनि थियो भने सायद यो कुरा चाहिँ मैले अगाडि मेन्सन गरिसक्यो या फिर गरिसकेन थाहा भएन यदि गराए रहेछ भने यो पार्ट कट गरिदिउँला र त्यो कुरा चाहिँ के भने प्रियङ्का कार्कीले चाहिँ आफ्नो भिडियोमा के भनेकी थिइन् भने निक्की सिंहले चाहिँ जम्मा 5 लाख मात्रै लिएको 50 लाख लिएको होइन भनेर भनेकी थिइन् र त्यो कुरा चाहिँ फरेन्सिक ल्याबले नै प्रुफ गरिसक्यो कि निक्की सिंहले चाहिँ 50 लाख नै लिएको हो भनेर र
त्यो 50 लाख लेखेको त्यो जुन पनि हिसाबमा लेखेको नम्बरहरु छ त्यो चाहिँ सबै छोरी मायाको आफ्नै ह्यान्डराइटिङ हो भनेर पनि प्रुफ भइसकेको छ र प्रियंका कार्कीको भिडियोमा त्यो कुरा सुनिसकेपछि चाहिँ आई डोन्ट नो प्रियंका कार्कीले फ्याक्ट एन्ड एभिडेन्स देखाउन खोजेको हो या फिर के कुरा लुकाउन खोजेको आई डोन्ट नो र यो केसको बारेमा चाहिँ यति धेरै कुराहरू पढिसकेपछि सुनिसकेपछि थाहा पाइसकेपछि मलाई पर्सनली नै के लाग्छ भने चाहिँ यदि हाम्रो नेपालको अथोरिटीले यो केसमा अलिकति सिरियस भएर रिइन्भेस्टिगेट गर्यो भने यो केस चाहिँ अझै पनि सल्भ हुने चान्सेस छ जस्तो लाग्छ मलाई र मेरो आजको यो भिडियो कसैसँग तपाईँहरू सेयर गर्नुहोस् या नगर्नुहोस् इट्स टोटली अप टु यु बट म चाहिँ पर्सनली के रिक्वेस्ट गर्छु भने यो केसको बारेमा चाहिँ जति सक्दो धेरैभन्दा धेरैलाई अवेर गराउनु यो केसको बारेमा इन्फर्म गर्नु भनेर भन्छु म र सायद तपाईँहरूलाई यो पनि लागिरहेको होला कि हामी मात्रै किन अगाडि बढ्ने हामी मात्रै किन उनीहरूको लागि लड्ने जब छोरीहरूले नै केही मुख खोलेको छैन यताउति भनेर क्वेसन उठिरहेको होला बट सिरियसली यो केसको बारेमा अझै पनि कतिजनालाई थाहा नै छैन क्या सो यदि केही गरेर छोरीहरू अहिले नै अगाडि आयो भने पनि आई डोन्ट थिङ्क सो कि उनीहरूसँग चाहिँ यति धेरै सपोर्ट पब्लिक हुन्छ भनेर सो त्यही भएर म चाहिँ के भन्छु भने प्लिज जति सक्दो यो केसको बारेमा चाहिँ मान्छेहरूलाई इन्फर्म गराउनु ताकि भोलि पर्सि छोरीहरू बाहिर निस्किँदाखेरि चाहिँ उनीहरूसँग यति धेरै पब्लिक होस् कि हामीले चाहिँ गभर्मेन्टलाई इजिली नै दबाब दिन सकौँ दबाब दिएर चाहिँ यो केस रिइन्भेस्टिगेट गर्न सकौँ भनेर भन्न सकौँ भनेर र म अर्को कुरा चाहिँ तपाईँहरूलाई के पनि रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू ukera.com भन्ने वेबसाइटमा गएर त्यहाँनिर छोरी माया महर्जनको श्रृङ्खलाहरू पोस्ट गरिएको छ त्यो पढ्नु सक्नुहुन्छ र मैले यो भिडियो बनाउँदाखेरि चाहिँ श्रृङ्खला 6 आएको थियो र मेरो यो आजको भिडियोको लागि चाहिँ उहाँहरूको त्यो आर्टिकल्सहरूले चाहिँ एकदमै हेल्प पुऱ्याएको छ र अझै पनि श्रृङ्खलाहरू जारी नै छन् र मैले किन रिक्वेस्ट गरेको भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ प्रोफेसनल पत्रकारहरू र पुलिसहरू इन्भेस्टिगेटर क्रिमिनल लयर्सहरू नै आएर चाहिँ यो केसलाई केलाइरहेको छन् बिस्तारै बिस्तारै र सो त्यही फ्याक्ट्स एन्ड एभिडेन्सहरूको बारेमा अझै राम्रोसँग थाहा पाउनु भनेर चाहिँ म तपाईँलाई रिक्वेस्ट गर्छु त्यो वेबसाइटमा गएर पढ्नु भनेर सो यो केसको लागि चाहिँ आजलाई यति नै यदि यो केससँग रिलेटेड अरू केही इन्फर्मेसनहरू केही अपडेटहरू आयो भने म फेरि भिडियो बनाउनेछु सो आजको भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु नबिर्सिनु होला र यदि तपाईँहरूलाई यस्तै क्राइम स्टोरीहरू सुन्न इन्ट्रेस्ट लाग्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला सो आजको लागि यति नै अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु त्यतिन्जेलसम्मको लागि प्लिज स्टे सेफ एन्ड टेक केयर एन्ड बाई बाई